नमस्कार कान्तिपुर समाचारमा पुनः स्वागत छ म पुनम पौडेल नेपाली कांग्रेस अहिले महाधिवेशनको संघारमा छ 13 औं महाधिवेशनका लागि तयार पारिएको नीतिको मस्यौदामा अब छलफल हुने भएको छ यसपाली युवा प्रतिनिधिहरू बढी छानिएको विषयले पनि यसपालीको महाधिवेशनमा चर्चा पाएको छ युवा प्रतिनिधिको चयनले नेतृत्व चयनमा कस्तो भूमिका खेल्छ अनि नीतिमाथि चर्चा हुनुपर्नेमा किन सधैं नेतामाथि चर्चा हुने गरेको छ कांग्रेसमा इनी सेरोफेरोमा रहेर कुराकानी गर्न कान्तिपुर समाचारमा हुनुहुन्छ नेपाल तरुण दलका अध्यक्ष उदय शमशेर राणा स्वागत छ कान्तिपुर समाचार धन्यवाद पुनम जी हिजो केन्द्रीय समितिको बैठक थियो हजुर के भयो बैठकमा अब केन्द्रीय समितिको बैठकमा म केन्द्रीय सदस्य त अहिले छुइन मलाई आशा छ 13 औं महाधिवेशनपछि चाहिँ केन्द्रीय समितिको बैठकमा पनि जान पाउने शुभकामना छ हाम्रो पनि मलाई मैले होप चाहिँ गरेका छु र म हामीले बुझेको अनुसार विभिन्न कुरामध्ये एउटा मुख्य कुरा चाहिँ यो पदाधिकारी बढाउने कि नबढाउने भन्ने विषय छलफल भएको छ दोस्रो अब हामीले पत्र पत्रिका हेर्दाखेरि सुशील दाईको निधनको बारे पनि केही कुराहरू उठेको छ भन्ने पत्र पत्रिकामा तपाईँहरूले जस्तै मैले पनि आज बिहान पत्र पत्रिकामा पढेको हो र विशेष गरेर चाहिँ यो पदाधिकारीको विषय चाहिँ अलिकति इस्यु उठेको छ भन्ने मैले बुझेको छु विधान संशोधनको विषयमा पनि कुरा उठेको छ त्यही त पदाधिकारी विधान संशोधन पदाधिकारीको संख्या थप्ने हजुर हजुर नीतिमाथिको जुन छलफल चलिरहेछ अब नीति अहिले तपाईँले अघि भन्नुभयो जस्तै यो दुःखलाग्दो कुरा हो अहिलेको महाधिवेशन र योभन्दा पहिलाको महाधिवेशन पनि उम्मेदवारहरू सभापतिको उम्मेदवार पदाधिकारी उम्मेदवारहरूले आफूले अब आउने पाँच वर्षसम्म अथवा चार वर्षसम्म नेपाली काङ्ग्रेसलाई कुन हिसाबले अगाडि बढाउने अरू पार्टीसँग के रिलेसन हुने र अहिलेको परिस्थितिमा तराईमा समस्याहरू उठिरहेछ संविधानको बारे पनि प्रश्नहरू उठिरहेछ कसरी म पार्टी सभापति अथवा म महामन्त्री बनिसकेपछि के गर्छु भनेर आफ्नो एउटा अपिल एउटा प्रस्तुति एउटा घोषणा पनि हुनुपर्ने त्यो तपाईँको अधिवेशनको सात दिन अगाडि होइन यो दुई चार महिना अगाडिदेखि नै यो इस्युलाई नीतिगत रूपमा डिबेट गर्न सकेको भए अनि नेपाली काङ्ग्रेसका कार्यकर्ता महाधिवेशन प्रतिनिधिहरूले व्यक्तिको मुख ग्रुप होइन तर नेताको घोषणा नेताको बाटो के हो भनेर त्यो आधारमा भोटिङ गर्थ्यो तर म मान्दछु यो राम्रो कुरा होइन तर नेपाली कङ्ग्रेस लामो समयदेखि नेता प्रधान रह्यो हजुर बिपी कोइरालादेखि लिएर गिरिजा प्रसाद कोइरालासम्म आउँदासम्म कृष्ण प्रसाद भट्टराई लगायतका नेता प्रधान रह्यो जहिले पनि होइन त्यसले गर्दा अहिले आएर अचानक जस्तोसुकै नीति प्रस्तुत गरे पनि कुनै नेताले त्यो नीतितिर कार्यकर्ता लाग्छन् या एउटा सेट जुन छ नि कङ्ग्रेसको नेता प्रधान नेतातिर चाहिँ नेताका कुरा नै बढी सुनिने त्यही मानसिकतामा अघि बढ्थ्यो नीति जस्तो ल्याए पनि नेतालाई नै हेरेर भोट गर्ने त्यो मानसिकता अझै पनि छ कङ्ग्रेसमा भनिन्छ नि हो त्यो छ तर त्यो परिवर्तन ल्याउन प्रयास गरेको भए हुन्थ्यो हेर्नुहोस् अब यो 8-9 महाधिवेशनमा त्यहाँ धेरैजसो जिल्लाको नेतृत्व चयन गर्दाखेरि क्षेत्रमा नेतृत्व चयन गर्दाखेरि केन्द्रमा पनि चयन गर्दाखेरि धेरै सर्वसम्मत रूपमा हुन्थ्यो हात उठाएर कोठाभित्र नेताहरू बसेर त्यो टुङ्गाउने चलन थियो तर 11 औं महाधिवेशन 12 औं महाधिवेशनदेखि चाहिँ एउटा अधिवेशन भने एउटा चुनावी प्रक्रियाको रूपमा पनि अगाडि बढेको छ यो एकैचोटि हुने होइन त्यसैले मलाई आशा लागेको छ अब आउने 13 औं महाधिवेशनमा बढी नयाँ सोच नयाँ रगत नयाँ जाँगर त्यो केन्द्रीय समितिमा आयो भने चाहिँ अब नेता केन्द्रित त राजनीति जहिले पनि हुन्छ अहिले तपाईँले अमेरिकाको प्राइमेरी इलेक्सन्स हेऱ्यो भने त्यो विशेष गरी रिपब्लिकन पार्टीमा डोनाल्ड ट्रम्प भन्या उसको नीति कार्यक्रम केही छैन उसको एउटा पर्सनालिटी केन्द्रित किसिमको रिपब्लिकन प्राइमेरी इलेक्सन्स गएर गएको छ तर साथसाथै नीति कार्यक्रम र पर्सनालिटी दुइटैलाई मिक्स गरेर लग्नुपर्ने अहिले चाहिँ 99% व्यक्ति केन्द्रित नेता केन्द्रित
र 1% मात्र नीति कार्यक्रम केन्द्रित भएको छ यसले भन्नुभयो जस्तै अहिले त समय परिवर्तन भइसकेका छ सन्दर्भहरू फेरिसकेका छन् संघीयतामा जाने भइसकेको छ मुलुक कांग्रेसको जुन एउटा पुरानो सिद्धान्त थियो त्यो धेरै कुरा जस्तै गणतन्त्र आइसकेको छ मुलुकमा संवैधानिक राजतन्त्रको वकालत गरेको कांग्रेसले यावत कुरा फेरिसक्दा पनि घुमिफिरी उही चारवटा नेताको वरिपरि कांग्रेस घुम्ने परिपाटी अहिले जब जसरी युवाहरू प्रतिनिधिमा छनौट हुनुभएको छ यहाँले के देख्नुहुन्छ त्यो परिपाटीको अब अन्त्य हुने सङ्केत हो अथवा होइन उमेरले मात्र युवा छानिए भर्खर कुरा भयो जस्तो नेता प्रधान नै रहिरहन्छ भन्ने स्थिति हो दुई चार वर्षका लागि दुई चारवटा महाधिवेशनसम्मका लागि अहिले हामीले बुझेको अनुसार झन्नै 40-50% महाधिवेशन प्रतिनिधिहरू फर्स्ट टाइम महाधिवेशन प्रतिनिधि साथीहरू छन् त्यो भन्ने बित्तिकै तीमध्ये धेरैजसा युवा हुन्छन् एक मैले नेतृत्व गरेको नेपाल तरुण दल का साथीहरू तरुण दल ब्याकग्राउन्डका अहिले हालका तरुण दल होइन तरुण दल ब्याकग्राउन्डका साथी झन्नै 400 महाधिवेशन प्रतिनिधि बनेर आएका छन् विभिन्न जिल्लाहरूबाट त्यसैले अहिलेको नयाँ भोटर्सहरू नयाँ महाधिवेशन प्रतिनिधिले पक्कै पनि भोटिङ गर्दा अथवा उहाँहरूले बन्द सत्रमा आफ्नो कुरा राख्दाखेरि अलि नयाँ किसिमको कुरा आउँछ जस्तो मलाई लागेको छ अहिले तपाईँले हामीले हेर्नुभयो भने यो अहिलेको हाम्रो केन्द्रीय समितिमा पनि कतिपय नेताहरू 48 किसिनजीको समयदेखि आजसम्म केन्द्रीय सदस्य नै उहाँहरू हुनुहुन्छ र पक्कै पनि अब आउने महाधिवेशन समिति महाधिवेशन प्रतिनिधि साथीहरूले पनि त्यसमा त पक्कै पनि पूर्ण विचार गर्नुहुन्छ भन्ने मलाई लागेको छ र अहिले आउँदाखेरि विशेष गरी युवा साथीहरूले चाहिँ अब आउने केन्द्रीय समितिमा पनि अब आउने नेपाली काङ्ग्रेसको नेतृत्वमा पनि व्यक्ति केन्द्रित त हुन्छ तर त्यो व्यक्ति साथसाथै ती नेताहरूले आजको दिनसम्म के काम गर्यो भन्ने आधारमा पनि युवाको प्रतिनिधित्व बढ्दाखेरि त्यसले चाहिँ नेतृत्व चयनमा पनि तात्विक भिन्नता देखिन्छ पक्कै देखिन्छ पक्कै देखिन्छ र एक किसिमले बढी युवाहरूलाई नै क्रियाशील सदस्यले चयन गरेर महाधिवेशन प्रतिनिधिको रूपमा क्षेत्र क्षेत्रबाट पठाइसकेपछि मलाई लागेको छ 12 महाधिवेशन भन्दा पनि 13 महाधिवेशनमा बढी युवा साथीहरू अहिले केन्द्रीय समितिमा पनि निर्वाचित हुन्छ यहाँले यसो भनिरहँदा नेतृत्वको दावेदार त उही पुरानै अनुहार हुनुहुन्छ नि त फेरि होइन नेतृत्वको दावेदार उही पुरानै अनुहार हो पक्कै पनि उही पुनर अनुहारै हो अहिले कुनै अरू युवाले त्यहाँ आँट गरेर आइसकेको छैन र अहिले स्वाभाविक रूपमा पनि अहिले दुईजना अथवा तिनजना चारजना सभापतिको दावेदार छ तर नेतृत्व भन्या एउटा पार्टी सभापतिमा मात्रै सबै कुरा केन्द्रित हुँदैन ऊ सबैभन्दा बलियो चेयरपर्सन हुन्छ तर साथसाथै उहाँलाई सपोर्ट गर्ने अर्को धेरै केन्द्रीय सदस्य पदाधिकारी साथीहरू पनि हुन्छ त्यसैले नेतृत्व भन्दाखेरि पार्टी सभापति मात्र होइन हामीले विशेष गरी हामी युवाहरूले पनि एकैचोटि पार्टी सभापति हामीलाई बन्न पनि गाह्रो छ त्यसैले यो परिवर्तन नेपालमा चाहिँ धेरै स्लो हो अहिले तपाईँको हाम्रै उमेरको मान्छेहरू बेलायतमा प्रधानमन्त्री बनिसके अमेरिकामा बनाइसके क्यानाडामा भर्खरै हेर्नुहोस् उहाँ त लगभग मेरै उमेरको हुनुहुन्छ यहाँ चाहिँ तपाईँको कपाल नफुलिकन नेता बन्न नसक्ने भन्ने एउटा यो जुन हाम्रो कन्सेप्ट छ त्यो कन्सेप्टबाट चाहिँ यो 13 महाधिवेशनले यसलाई चाहिँ बाहिर लग्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास लिएको छु अब कतिसम्म नेता केन्द्रित रहेछ यही सेरोफेरोमै कुरा बढिरहेछ कतिसम्म नेता केन्द्रित रहेछ भने अब विधान संशोधनमा मस्यौदामा अब नीति प्रधान गर्ने भनेर राख्नै पर्ने स्थिति आयो कि त्योभन्दा पनि हिजोको बैठकमा मलाई अलिकति अचम्म लागेको कुरा जुन चाहिँ स्वाभाविक कुरा हो नि नीति प्रधान हुनुपर्छ कुनै पनि दल अनि नीति प्रधान साथै तपाईँले हिजोको मिटिङको कुरा उठाउनुभयो अब मलाई अलिकति अचम्म लागेको अब अहिले आएर अधिवेशनको निम्ति 8 बाँकी छ अहिले आएर विधान संशोधन गरेर पदाधिकारी बढाउने कुरोमा चाहिँ म चाहिँ अलिकति अल्मल्या छु किनभने अधिवेशनको प्रक्रिया सुरु भइसक्यो हेर्नुहोस् गाउँको क्षेत्रको जिल्लाको अधिवेशन सकिसक्यो र यो अधिवेशनको बिचमा आएर विधान फेरेर सिस्टम फेर्न कति उपयुक्त हुन्छ हुँदैन
हाम्रो एउटा प्रोसेस हुन्छ यो यो इशूहरुलाई म पनि मान्दछु पदाधिकारीहरु बढाउनु पर्छ तर पदाधिकारीहरु बढाउने सिस्टम परिवर्तन गर्दाखेरि आफूलाई सुट नगरेको आधारमा त्यो सिस्टम फेर्न हुँदैन आफ्नो आफूले एउटा ठाउँ नपाउने र त्यो अपठ्यारो परिस्थितिलाई मेट्नको निम्ति पुरै विधान फेर्न त मिलेन नि त्यसैले म चाहिँ यो विधान परिवर्तन गर्ने इश्यूमा चाहिँ म सहमत छुइनँ एउटा कुरा चाहिँ के गर्नुपर्छ भने देशको राष्ट्र राजनीतिलाई पनि हामी केन्द्रित हुनुपर्छ अहिले 14 वटा अञ्चलबाट एक जना केन्द्रीय सदस्य चयन हुने परिपाटी छ त्यसलाई चाहिँ त्यो प्रावधानलाई चेन्ज गरेर हामीले चाहिँ प्रदेश मार्फत 7 वटा प्रदेश मार्फत केन्द्रीय सदस्यहरु चयन हुनुपर्छ भनेर हामीले त्यो परिवर्तन चाहिँ गर्नुपर्छ किनभने त्यो नेशनल इन्ट्रेस्टको कुरा हो परिवर्तित सन्दर्भमा यो संविधान हुने कुरा यो संविधान नेपाली कांग्रेसको नेतृत्वमा आएको संविधानलाई हाम्रो पार्टीको विधानले पनि यसलाई ओनरशिप लिनुपर्छ तर पद अधिकारीहरु बढाउनु हुँदैन किन नेता एडजस्ट गर्नको निम्ति पार्टी परिवर्तन हुनु भएन पार्टीको विधान अन्तर्गत नेताहरु त्यहाँ एडजस्ट हुनु पर्यो यो कुकुरले पुच्छर हल्लाउनु पर्छ पुच्छरले कुकुर हल्लाउनु हुन्न अब यो छलफलका लागि बाँडिएको छ होइन मस्यौदा यी कुराहरू पनि आउलान् युवा तरुण दलको नेतृत्वमा आउनुहुन्छ यहाँले जसरी नेतृत्व अहिले एउटा युवाहरूको लागि नेतृत्व दिइरहनु भएको छ ती युवा अब समग्र देशलाई एउटा पार्टीलाई नेतृत्व दिने ठाउँमा पुग्दाखेरि के चाहिँ फरक हुन्छ जस्तै उमेरले मात्रै उहाँहरू बुढो हुनुभएको विचार त दिन सक्छु नि भन्ने खालको पनि भनाइ आइरहेको हामी बेला बेलामा सुन्छौँ होइन र यो उमेरले मात्रै युवा भएर हुँदैन ऊर्जा र विचार नयाँ हुनु पर्यो भन्ने खालको भनाइ सुन्छौँ साँच्चै नै त्यस्तो फरक हुन्छ अथवा युवा पुग्दा साँच्चै नै तात्विक भिन्नता देखिन्छ हेर्नुहोस् नेपालमा 2007 सालदेखि आजकोसम्म हामीले विभिन्न आन्दोलन विभिन्न राजनीतिक परिवर्तन विभिन्न पोलिटिकल चेन्जेस देख्दै आएको छौँ एकचोटि एक किसिमको राजनीतिक स्थिरता हामीले देखिरहेको छैन यो देशमा र विशेष गरेर मेरो धारणा चाहिँ के छ भने अब हामीले राजनीतिक आन्दोलन राजनीतिक परिवर्तन होइन आर्थिक आन्दोलन यो देशमा ल्याउनु पर्ने हुन्छ हामीले आर्थिक विषयवस्तुलाई हामीले ध्यानै दिएको छैनौँ पार्टीले पनि अब त त्यो नीति ल्याएको छ नि होइन कङ्ग्रेसले होइन नीति ल्याउन सकिन्छ तर नीतिको साथसाथै यो यसलाई कसरी इम्प्लिमेन्ट गर्ने अहिले हाम्रो देशमा नेपाल सरकारको योजना आयोग अन्तर्गत कृषि पर्यटन ऊर्जालाई प्राथमिकता दिने भनेको छ तर त्यो कागजमा सीमित भएको छ यसलाई साँच्ची नै यो तिनवटा सेक्टरलाई उठाउनको निम्ति हामीले के गर्न सक्छौँ यसलाई ब्याकअप हामीले कसरी गर्न सक्छौँ अब तपाईँको जलस्रोतकै कुरा गर्दाखेरि ऊर्जाकै कुरा गर्दाखेरि ऊर्जा हाम्रो प्राथमिकता हो तर नेपालको कतिवटा क्याम्पस कतिवटा कलेजमा वाटर रिसोर्सेस सम्बन्धी इन्जिनियरिङ स्पेसलाइज कोर्स छ हामीले ऊर्जा भन्यो तर ऊर्जा अन्तर्गत इन्जिनियर हामीले उत्पादन गर्न सकेन भने के हुन्छ त्यसैले भन्दाखेरि अहिले हामीले तपाईँको पोलिटिकल राजनीतिक परिवर्तनले मात्र अब हामीलाई अगाडि बढाउन आजको दिनमा तपाईँको झन्नै एक तिहाई यहाँले यसो भनिरहँदा नि अब आर्थिक विकासमा केन्द्रित हुनुपर्छ भनिरहँदा लामो समय सत्तामा बसेको दल पनि त कङ्ग्रेस हो यो बिचमा 46 साल पछि तर यो बिचमा जुन किसिमले आर्थिक विकास हुनुपर्ने हो आर्थिक वृद्धि दर हुनुपर्ने हो त्यो भएन जबकि सत्तामा लामो समय कङ्ग्रेस नै थियो अहिले पनि यहाँहरूले अब आर्थिक विकासमा जोड दिनुपर्छ भनिरहँदा एउटा ठुलो समूह तराईको समूह अझै पनि आन्दोलित छ यस्तो स्थितिमा अब राजनीतिक मुद्दा सकियो अब आर्थिक विकासमा केन्द्रित हुनुपर्छ भन्ने कुरा कति सहज देख्नुहुन्छ यहाँले होइन आर्थिक मुद्दा एकतिर छ र आर्थिक मुद्दालाई राजनीतिक मुद्दालाई पनि हामीले सँगै सँगै लग्नुपर्छ अहिले जुन तपाईँको तराईमा आन्दोलन भएको छ त्यो अत्यन्तै सिरियस छ त्यसलाई पनि नेपाली काङ्ग्रेसको नेतृत्वले सबै पार्टी मिलेर त्यसलाई एडजस्ट चाहिँ हामीले गर्नुपर्छ 2 वटा संशोधन हामीले हाउसबाट पास गरिसक्यौँ तर अझै तराईका साथीहरूको चित्त बुझिसकेका छैन
र पार्टीको महाधिवेशन सकिसकेपछि नेपाली कांग्रेसको नेताहरू प्रत्येक जिल्लामा जिल्लामा गएर पहिला आफ्नो कार्यकर्ता नेता कार्यकर्तासँग छलफल गर्नुपर्छ तराईको समस्या अझै बुझ्नुपर्छ अरू भन्दा पनि तराईका साथीहरूको अलिकति सेन्टिमेन्टमा चाहिँ के छ भने हामीलाई मूर्धा भनेपछि यो बीचमा अहिलेसम्म कांग्रेसले ती समस्या बुझ्ने प्रयत्न गरेन बुझ्या छ अझै बुझ्नुपर्छ र मैले पनि के भनेको थिएँ भने एक किसिमले जुन संविधान फास्ट ट्र्याकमा फास्ट ट्र्याक प्रोसेसबाट हामीले ल्यायौँ त्यसमा चाहिँ विशेष गरेर हाम्रा तराईका साथीहरू र हामी जस्ता युवा सभासदहरूलाई पनि यो प्रोसेसमा खास नेताहरूले इन्भल्भ नगरेको हो यो संविधान अत्यन्तै समावेशी छ तर यसको ओनरसिप लिँदाखेरि एउटा कोठाभित्र बसेर नेताहरूले गरेको कारणले धेरै मान्छेलाई ए हाम्रो त यसमा ओनरसिपै छैन भन्ने फिलिङ परेको कारणले पनि यो आन्दोलन यति चर्केको हो र त्यो फिलिङलाई मेटाउनुपर्छ हेर्नुहोस् रिजल्ट एकतिर हुन्छ तर मन मान्छेको मनमा पनि केही भावनाहरू हुन्छ त्यसलाई रिजल्ट नमिले पनि भावनालाई मन मिलाए भने चाहिँ यसले धेरै कुराहरूलाई समेटेर जान्छ मैले तपाईँको आर्थिक परिवर्तन साथसाथै राजनीतिक परिवर्तन पनि आवश्यक छ यो विशेष गरी तराईको आन्दोलनमा मैले पनि तपाईँको यो संविधान आउनु अगाडि पनि भनेको थिएँ र विशेष गरेर तराईका हाम्रै पार्टीका सभासदहरू हाम्रै पार्टीका तपाईँको जिल्ला सभापतिहरू क्षेत्रीय सभापतिहरूसँग पनि संहिताको विषय चाहिँ अलि बढी छलफल गर्नुपर्छ भनेर मैले बारम्बार भनेको हो धेरै मेरो तराईका हाम्रो पार्टीका सभासदहरूलाई पनि यो विषयमा कुरा थाहा छ तर तपाईँको मैले के भने राजनीतिक परिवर्तनले मात्र हामीलाई अगाडि बढाउन साथसाथै आर्थिक परिवर्तन पनि जानुपर्छ नेपालमा एउटा भनाइ के आर्थिक विकास केन्द्रित हुनुपर्छ जसले गर्दाखेरि चाहिँ जनताका दैनिक जनजीविकाका सवालहरू सम्बोधन हुनासाथ बिस्तारै राजनीतिक समस्या तीसँग जोडिएका अरू मुद्दा पनि सम्बोधन हुँदै जान्छन् भन्ने हरेक पार्टीको यो बेसिक धारणा अवधारणा रहेको छ तर पनि हामीले यो बिचमा धेरै लामो राजनीतिक परिवर्तनका श्रृङ्खलाहरू पनि बेहोऱ्यौँ त्यो आफ्नो ठाउँमा छ र यहाँले अघि भन्नुभयो जस्तो युवाहरूले नेतृत्व अहिले लिइसक्ने सामान्यतया भाषणमा अरू बेला कुरा गर्दाखेरि चाहिँ अब युवाहरू नेतृत्वमा आउनु पर्यो भनेर एकदमै यो जसले पनि भन्ने कुरा भएको छ जुनै पार्टीमा पनि कङ्ग्रेसमा मात्र होइन तर नेतृत्व लिने बेलामा आउँदा यहाँले फेरि अघि भर्खर भन्नुभयो हाम्रो अलि बेला भइसकेका छैन कि बेला बेला आउने बेला चाहिँ कतिखेर हुन्छ बेला भइसक्यो भन्दा पनि अहिले बेला हो होइन अहिले अब हामीलाई पनि हाम्रा महाधिवेशन प्रतिनिधि साथीहरूले कति युवालाई चयन गर्छ त्यसमा पनि भर पर्छ हेर्नुहोस् र म अहिलेको आउने महाधिवेशनमा मलाई चाहिँ विश्वास लागेको छ बढी युवाहरू चयन गरे पनि अर्को पालि 14 महाधिवेशनमा चाहिँ युवाहरूले पनि यो दाबी गर्ने परिस्थिति आउँछ तर एउटा कुरा के हो भने हामीहरू जहिलेसम्म नेता केन्द्रित राजनीति गर्छौँ र नीति केन्द्रित राजनीतिलाई हामीले धकेल्छौँ पछाडि राख्छौँ तबसम्म नयाँ सोच जाँगर आउन सक्दैन म यसैमा जोड्न मन लाग्यो मलाई नेपाल तरुण दलको अध्यक्ष हुनुहुन्छ यहाँ एउटा ठुलो जमातलाई युवा जमातलाई नेतृत्व गरिरहनु भएको छ नीतिमुखी हुँदाखेरि नेतामुखी हुन भएर सजिलो हुँदो रहेछ काम गर्न या नीतिमुखी भएर होइन तपाईँको सजिलो गाह्रो भन्दा पनि हाम्रो पनि केही न केही नीति क्लियर प्रष्ट नीति हुनुपर्छ म तरुण दलको केन्द्रीय अध्यक्ष भइसकेपछि मेरो सबैभन्दा ठुलो चाहना चाहिँ के थियो भने विशेष गरेर युवा सङ्गठनहरू बिच धेरै झगडा हुन्थ्यो समस्याहरू आउँथ्यो जिल्ला जिल्लामा प्रत्येक दिन कुनै न कुनै जिल्लाबाट हाम्रो वाइसिएलसँग झगडा पऱ्यो अथवा युवा सङ्घसँग झगडा पऱ्यो कुटाकुट पऱ्यो भन्ने आउँथ्यो तर म सभापति म त्यो बेला उपाध्यक्ष नै थिएँ र म अध्यक्ष बनिसकेपछि पनि जुन विभिन्न युवा सङ्गठनहरूसँग मुख्य युवा सङ्गठनहरूसँग हाम्रो 6 वर्षको जुन एउटा अभियान थियो हाम्रो इन्टरेक्सन प्रोग्राम जिल्ला जिल्लामा हामीले जोइन्ट प्रोग्राम गऱ्यौँ पहिला हाम्रो प्रोग्राम चाहिँ युथ काउन्सिलको निम्ति कसरी युथ काउन्सिल बनाउनुपर्छ भन्ने किसिमको प्रोग्राम लिएर प्रत्येक जिल्लामा हामी गयौँ त्यो पछि तपाईँको हामीले यो इम्प्लोय आर्थिक विषयमा विशेष गरी रोजगारीको विषय र रोजगारीको विषय र
विदेशमा जाने युवाहरूको समस्याहरूको विषय हामीले प्रोग्रामहरू गरेको थियो. त्यो प्रोग्राम तपाईँको केन्द्रमा होइन, जिल्ला केन्द्रित प्रोग्राम थियो. र आउने हाम्रो यो 70 सालको निर्वाचनमा पनि जुन किसिमको झगडा भायोलेन्स विभिन्न राजनीतिक पार्टीहरूको बिच हुन्थ्यो त्यो कम भएको कारण नै यो जुन एउटा हामीले युवा सञ्जाल बनाएको छ त्यो युवा सञ्जालले चाहिँ आफ्नो चिनजान बढिसकेपछि आफू आफूमा झगडा गर्न पनि अलिकति अप्ठ्यारो मान्छन् साथीहरूले. सो त्यो कारण पनि हो. र म तरुण दलको अध्यक्ष बनिसकेपछि मेरो मूल उद्देश्य भनेको चाहिँ युवा सङ्गठनहरूको बिच एउटा कोलिसन कल्चर डेभलप गर्नुपर्छ भन्ने मेरो सोचाइले धेरै हदसम्म यो चाहिँ पुरा भएको जस्तो मलाई लागेको छ. अहिले वाइसिएलको अध्यक्ष अथवा युवा सङ्घको अध्यक्ष अथवा अरू मधेस पार्टी केन्द्रित युवा सङ्घको अध्यक्षसँग अत्यन्तै राम्रो मेरो मात्रै रिलेसन होइन अरू साथीहरूको पनि छ. र यही युवा सञ्जालको कारण हाम्रो 70 सालको निर्वाचन पनि अत्यन्तै पिसफुल रूपमा यो निर्वाचनहरू सकिएको हो जस्तो मलाई लाग्छ. यहाँलाई धेरै धन्यवाद. धन्यवाद पुनमजी. धन्यवाद. उहाँ हुनुहुन्थ्यो नेपाल तरुण दलका अध्यक्ष उदय शमशेर राणा. कान्तिपुर समाचार जारी छ. कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला.